आज भारतीय जनता पार्टी राष्ट्रिय प्रवक्ता तथा दार्जिलिङ सांसद राजु विष्टले दार्जिलिङ डीएसटीभीसँग दार्जिलिङ पहाडको वर्तमान राजनैतिक अवस्था विषयमा अन्तर्वार्ता दिएका छन्। उक्त अन्तर्वार्तामा सांसद राजु विष्टले यसरी बताएका छन्। राजुजी नमस्कार। राजुजी आज तपाईँ दार्जिलिङमा आउनुभयो, साथै हिजो छोडेर अस्तिको दिन सिलगढी आइपुग्नु भयो। यसपरि देखिँदैछ भारतीय जनता पार्टीको राष्ट्रिय प्रवक्ता साथै दार्जिलिङको सांसद एकदम बाक्लो उपस्थिति हुँदैछ आफ्नो क्षेत्रमा, विशेष कोही राजनीतिक चहलफहल वा विशेष कोही कारण? देखिए मिलन दा, एक बात मैं आपको बता दूं, अब जो भी भारतीय जनता पार्टी का कार्यक्रम होगा या प्रोग्राम होगा या कोई भी चहल पहल जिसको आप बोल रहे हैं वो होगा, इसका एक ही मकसद है कि 2021 में बंगाल में परिवर्तन लाना है। और बंगाल की जिस तरह की शासन चल रही है पिछले 10 साल में, टीएमसी की लूट की, करप्शन की, गुंडा राज की, पुलिस राज की, और जितने भी केंद्र के योजनाएं आ रहे हैं उस पर जो इतनी बड़ी जो धांधली हो रही है, इसके कारण हमारे युवा पीढ़ी को जॉब नहीं मिल रहा है, वो बेरोजगार हैं, उनको दार्जिलिंग पहाड़ और इतना सुंदर क्षेत्र छोड़ करके दूर शहरों की तरफ उनको भागना पड़ रहा है। और पश्चिम बंगाल में यहाँ पे जो है डेमोक्रेसी के आए दिन हत्या हो रही है और जो है संविधान के हिसाब से काम नहीं हो रहा है। जब मैं डेमोक्रेसी की बात करता हूँ तो मैं साथ में आपको उदाहरण के तौर पर कहना चाहूँगा, आप देखिए GTA जो आज पहाड़ में सेमी ऑटोनोमस बॉडी चल रही है वो बगैर चुनाव के चल रहे, वो मतलब इलेक्टेड नहीं है, सेलेक्टेड लोगों द्वारा उसको चलाया जा रहा है। इसी तरह दार्जिलिंग म्युनिसिपैलिटी आप देखिए वो भी प्रशासन चला रहा है, सो चुने हुए लोग वहां पे भी नहीं बैठे। इतना ही नहीं, सिलीगुड़ी के अंदर में जो मेयर हैं वो भी जो है जनता से चुने हुए नहीं है, वहां पे भी एक BOA बनाकर उनको बिठा रखा है। और अभी तो पंचायत के चुनाव भी नहीं है और वहां पे भी प्रशासन को बिठा दिया है। सो ममता दीदी और TMC का यह साफ है कि हम डेमोक्रेसी को नहीं मानते, हम जो है अपने आप को राजा समझते हैं। उन्होंने जो है ये अपना एक परिवारवाद को बढ़ाने का एक जो शुरुआत की है उसका अंत अब 2021 में होगा। हमारे जितने भी कार्यक्रम हैं ये 2021 में परिवर्तन लाने के लिए है। रजजी एउटा कुरा के रहेछ नि, हिजो मात्रै तपाईहरुको पार्टीको राष्ट्रिय नेता कैलाशजीको उपस्थितिमा बङ्गालको एकजना TMCबाट राजीनामा दिएर उहाँहरू तपाईँहरूकोमा सामेल हुनुभयो, साथै कलकत्तामा पनि एकजना तृणमूल कङ्ग्रेसको वरिष्ठ नेतालाई आह्वान पनि जनाएको छ। तपाईँहरूको राष्ट्रिय केन्द्रीय नेता पनि छ कैलाशजी, साथै तपाईँको दिलीपज्यू पनि भनेको छ, उहाँ आए पनि उहाँलाई स्वागत छ। त्यो विषय लिएर तपाईँलाई के भन्न छ तपाईँको राष्ट्रिय प्रवक्ताको हिसाबले? मिलनजी हेर्नुहोस्, म एउटा कुरो तपाईँलाई स्पष्ट बताउँछु, जुन प्रकारको आज शासन TMCको 10 सालदेखि चलिरहेको छ, मैले अघि पनि भने आज यहाँ पश्चिम बङ्गालमा डेमोक्रेसीको स्थिति बैतरनी जस्तो भएको छ। यो अवस्थामा इभन TMCका नेताहरू पनि यो सबै कार्यकलापले गर्दा सन्तुष्ट छैनन्। एउटा दुईटा मात्रै किन भन्नुहुन्छ, 50 भन्दा बेसी नेताहरू, राम्रा नेताहरू उहाँहरूले पनि TMC छोड्दैछन्, त्यसमा धेरैजनाले आउँदो दिनमा BJP पनि जोइन गर्नेवाला छन्। अनि हामीहरूको हेर्नुहोस् एउटै उद्देश्य हो कि 2021 हामीहरूले परिवर्तन ल्याउने। रजी तपाईँहरू त परिवर्तन ल्याउन चाहनुहुँदैछ, तपाईँ हेर्नुहोस् जुन क्षेत्रबाट सांसद हो त्यो क्षेत्रको केही एउटा ठुलो डिमान्ड PPS भन्नुहोस्, साथै एउटा अलग्गै माग तपाईँलाई पनि थाहा छ, सबैलाई एकदम सर्वनिमित छ, यो पहल 11 जनजातिको पनि मान्छेले धैर्य हराइसकेको, तपाईँहरूको एउटा ठुलो एलायन्स पार्टी थियो जिनीहरूसँग आज 10 सालभन्दा ज्यादा तपाईँहरूसँग एलायन्स थियो, उहाँहरू तपाईँहरूसँग छुटिसकेको छ केही नभएर। यही चुनावको अगाडि 2021 बङ्गालको विधानसभा चुनावको अगाडि केही मात्रामा दार्जिलिङको मान्छेले खुसीको खबर सुन्न पाउँछ? हेर्नुहोस् मिलन दा, म तपाईँलाई भन्छु, मेरो शरीरमा जुन रगत बग्छ त्यो रगतमा आधा रगत 11 जनजातिका लागि बग्छ र आधा रगत गोर्खाल्यान्डका लागि बग्छ। यो समय पनि आएको छ, उचित समय पनि आएको छ। हेर्नुहोस् आज हामीहरूले BJPलाई दोष दिन मिल्दैन, किनभने यो माग, यो जुन डिमान्ड छ, यो आजदेखिको यसको उत्पत्ति 6 साल अगाडि भएको होइन,
मोदीजीको टू मोदी टू सरकार बनिसक्दा हेर्नुहोस् असम्भव कामहरू पनि सम्भव भएर गए। 370 हटेर गए, हामीले कहिल्यै सोचेका पनि थिएनौँ। राम मन्दिर पनि बन्ने मार्ग प्रशस्त भएर गयो, त्यो पनि हामीले सपनामा पनि सोचेका थिएनौँ। सिएबी बिल कानुन पनि पास भयो, त्रिपल तलाक पनि भयो, यी सबै कामहरू भए। अनि जुन दार्जिलिङ हिल्स र तराई र डुवर्सको डिमान्ड छ त्यो पनि पुरा हुन्छ। म एउटा क्षेत्रीको छोरो हो, यो म 2024 भन्दा अगाडि गराएर देखाउँछु, यो यसका लागि म प्रतिबद्ध छु। मेरा जनताले मलाई भोट दिएका छन्, त्यसको बदला जनताको एस्पिरेसन म पुरा गरेर नै देखाउँछु। किनभने मैले अघि पनि भने म पनि खाटी गोर्खा एउटा क्षेत्रीको छोरो हो। अर्को आज हेर्नुहोस्, डिमान्ड गोर्खाको फुलफिल गर्ने केन्द्र सरकार, अरू त यहाँ अरूको त म त कामै देख्दिनँ। टिएमसी सिपिएम कङ्ग्रेसले कहिले फुलफिल गर्दै गर्दैन। अब हुने थियो भने आजसम्म हामीले के हेरेर पर्थ्यौँ? आजसम्म त भएन त। ओभियसली आज मान्छेको डिमान्ड र यो कुराहरू किन बेसी उठ्दैछ भन्दा मोदीजीसँग धेरै उम्मिद पनि छ, भाजपासँग उम्मिद पनि छ, यो कुरा म बुझ्छु। र म जनतालाई हजुरको यो इन्टरभ्यूको मार्फत स्पष्ट बताउन चाहन्छु, धेरै राख्नुहोस्, समय उचित आएको छ। आउँदो दिनमा हामीहरूको माग अवश्य पुरा हुन्छ र भारतको संविधानको अन्तर्गत हामीहरूको माग पुरा हुन्छ र हामीहरूको माग केवल र केवल भारत सरकारले मात्रै गर्न सक्छ, भारतको संविधानले गर्न सक्छ, भारतको संसद भवनले मात्रै गर्न सक्छ। राजुज्यू हेर्नुहोस्, तपाईँ यो राज्यको एकजना सांसद हो, जुन क्षेत्रको सांसद हो, भारतीय जनता पार्टीको संसदीय गणतन्त्रको यात्रा यो राज्यबाट यो दार्जिलिङ सिटबाट सुरुवात भएको थियो, जुन विमलजीहरूको सँग तपाईँको एलायन्स थियो, एलायन्स तोडे पश्चात यसपालिको जुन विधानसभा चुनाव आउँदैछ त्यसमा तपाईँ पहाडी भेगमा जुन 3 सिट छ त्यसमा जित्नुमा तपाईँहरूको भारतीय जनता पार्टी कतिको आशावादी छ, अरू के तपाईँले आशा साचिराखेको छ? आजसम्म पनि भारतीय जनता पार्टीलाई जनताले जिताएको हो, आउँदो दिनमा पनि भारतीय जनता पार्टीलाई मोदीजीलाई जनताले नै जिताउँछ। किनभने भारतको 130 करोड आबादीको जनताले मोदीजीमाथि धेरै भरोसा र आस्था राखिरहेको छ र त्यो आस्थाको मुताबिक डेलिभर पनि हुँदैछ, एउटा कुरो। अर्को जहाँसम्म जिजिएम र विमल दाजु या रोशन दाजुको विषय छ, उहाँहरूको आफ्नै सोच र विचार हुन सक्छ, त्यसमा मलाई केही भन्नु छैन। उहाँहरू आउनुहुँदैछ, तपाईँहरूले सोद्धा हुन्छ। तर मेरो एउटा स्पष्ट अडान के छ भने यो पहाडलाई लिएर हेर्नुहोस्, आज सुबुन पहाडमा यस्तो बेकारी किन छ, पहाडको यस्तो अवस्था किन छ, भगवान्ले नेचरले हामीलाई के दिएको छैन, र पनि आज हामीहरूको जुन अवस्था छ त्यसका खालि 2 कारण छन्। एउटा, हमेसा हामीहरूका नेताहरू बङ्गालमा जसैको पनि सरकार हुँदाखेरि त्यो बङ्गाल सरकारका एजेन्ट भएर काम गरेका छन्, कहिले पनि जनताका एजेन्ट भएका छैनन्। आजसम्म जनताले आफ्नो एजेन्ट भन्ने नेता पनि आजसम्म भेटेको छैन, पाएको छैन, यो एउटा दुःखलाग्दो कुरो हो। अर्को, जति पनि हामीहरूका नेता छन् तिनीहरू नेता कम छन्, कन्ट्र्याक्टर ज्यादा छ, र यो एजेन्ट र कन्ट्र्याक्टरले हामीहरूको पहाड मासेको। अब म यो मास्न दिन्न, मैले अघि पनि भने अब जनता जागरुक भइसकेको छ, आजको जनता जागरुक जनता छ। हेर्नुहोस्, हामीहरूलाई कन्ट्र्याक्टरको खाँचो छैन, हामीहरूलाई कुनै एजेन्ट पनि चाहिँदैन, हामीहरूलाई हामीहरूको डेमोक्रेसी बहाल गर्नु छ, संविधानका हिसाबले यहाँ काम होस्, यहाँ भ्रष्टाचार खत्तम भएर जाओस्, उन्नति आफै भइहाल्छ। उन्नति कसैले रोक्यो? यो भ्रष्टाचारले आज पहाडको उन्नति रोकेको, यो कन्ट्र्याक्टरले आज पहाडको उन्नति रोकेको, यो बङ्गाल सरकारमा जसैको पनि सरकार आउँदाखेरि त्यहाँ हामीहरूका एजेन्ट बस्छन्, ती एजेन्टले पहाडलाई रोकेर बसेका छन्, आज अब्स्टेकल भएका छन्। यो सबैमा परिवर्तन हुन्छ। तपाईँले एक बात स्पष्ट म भन्न चाहन्छु, हेर्नु, अब जनता जागरुक भएको छ, हामीहरूलाई हामीहरूले जनताले पनि एउटा क्लियर स्ट्यान्ड बुझेका छन्। हेर्नुहोस्, अब यो समयमा सबैको भरोसा र आस्था मोदीजीमाथि छ, अनि समयको माग पनि त्यही छ। अब हामीहरूले मोदीजीलाई चुन्ने कि ममता फुपूलाई चुन्ने? जुन ममता फुपूले हामीहरूका 11 भन्दा बेसी दाजुभाइहरूलाई शहीद बनाए, के हामीहरूले उनलाई भोट दिन्छौँ? शहीद बनाउने काम मोदीजीले गरेको होइन, ममता दिदीले जानी जानी गरेको। यहाँ पहाडमा राजनीति गर्नका लागि हामीहरूका मान्छे शहीद भए, त्यो शहीद बनाउने टिएमसीले गरेको।
र हामीहरू यस्तो सरकारलाई चुन्ने छौँ आउँदो दिनमा जसले यहाँ डेमोक्रेसीको बहाली गर्छ, संविधानको मुताबिक काम गर्छ, जसले हामीहरूको आस्थालाई पुरा गराउन र देखाउँछ। र म एउटा तपाईँहरूको चौकीदार हो, मैले अघि पनि भने तपाईँहरूले मलाई भोट दिनुभएको छ र यो काम मेरो हो, आउँदो दिनमा म गरेर देखाउँछु र चाँडै गरेर देखाउँछु। राजुजी, तपाईँ राष्ट्रिय प्रवक्ता हुनुको कारणले तपाईँको देशीय देशभरिमा जुन जुन राज्यमा चुनाव हुँदैछ त्यसमा तपाईँको एउटा ठुलो भूमिका हुन्छ। तपाईँहरूको माथि एउटा एलिगेसन आउँछ, जो मिम भन्ने जुन हैदराबादी पार्टी छ ओसिजीको, त्यो पार्टीले तपाईँ बिजेपीलाई सुविधा बनाइदिँदैछ, माइनोरिटीको भोट कटाउनको लागि मिमलाई तपाईँहरू प्रयोग गर्नुहुन्छ वा युज गर्नुहुन्छ, यो विषयमा तपाईँको भनाइ के छ? मिलन दा, एक बात बताइए, हम लोकतन्त्र में रहते हैं, किसी भी भारत के नागरिक को कहीं भी जाकर के पार्टी बनाना, गठबंधन करना या चुनाव लड़ने का अधिकार है। अब ओबीसी जी वो अगर कहीं किसी प्रांत में जाकर के चुनाव लड़ते हैं, उससे हमारा क्या लेना देना? दूर तो कोई मतलब, देखा कितना बीजेपी को आए दिन खोजते रहते हैं, तो उनके साथ तो हमारे कोई दूर दूर तक संबंध नहीं है। रही बात लोकतंत्र की, कोई भी व्यक्ति कहीं भी जाकर के चुनाव लड़ सकता है, ये हर एक भारत के नागरिक का अधिकार है, इसको कोई नहीं छीन सकता। राजू जी, यसपालि सुन्दैछ तपाईँहरूको पार्टीको कार्यकर्ताहरूको जुन भनाइ छ, तपाईँले त ठोस खबर दिन सक्नुहुन्छ जनतालाई वा दर्शकहरूलाई। अमित शाहज्यू यो महिनामा, डिसेम्बर महिनामा उत्तर बङ्गाल परिभ्रमणमा आउने कोही योजना तपाईँकोमा जानकारी? देखिए, गृहमन्त्रीजी बङ्गाल आ चुके हैं और आने वाले समय में नॉर्थ बङ्गाल भी आएंगे, दार्जिलिङ भी आएंगे और बङ्गाल के विभिन्न हिस्सों तक भी वो पहुँचेंगे, जाएंगे। और इन सब की वजह से देखिए, 2021 में जो मैं बात बार बार परिवर्तन की कर रहा हूँ, ये तय है, अब टीएमसी डूबता हुआ जहाज है, बचे कुछ है लोग जल्दी से जहाज से कूद रहे हैं जिससे उनकी जान बच जाए, और वो कूद भी रहे हैं, हम आए दिन देख रहे हैं, आने वाले दिन में भी बहुत दिखेंगे, क्योंकि अब उनके पास न तो जनाधार है न कोई आधार है। आप ये बताइए, जिस तरह से 10 साल में शासन चला है, कोई जनता उनको वोट देगा? कोई नहीं देता। और अब ममता दीदी 6 महीने तक जितने भी हाथ पैर मार ले, उसके बावजूद भी उनका जाना तय है, और ये उनको इसकी भनक भी लग चुकी है, अब किसी के रोके बंगाल नहीं रुकेगा। देखिए, आप लोग इस बार जो चुनावी 5 भाग में बंगाल में भाग किया, मतलब 5 सेगमेंट बनाया, नॉर्थ बंगाल में 1 सेगमेंट बनाया, साउथ बंगाल में 4 सेगमेंट बनाया, अमित मालव्य जी भी आया आप लोग का आईटीसीएल का, त्यो नर्थ बेङ्गलमा स्पेसली दार्जिलिङको लागि तपाईँहरूको के सोच्नु हुँदैछ? किनकि तपाईँहरूको जुन ठुलो एलायन्स थियो, एलायन्स तपाईँहरूसँग गठबन्धन टुटाएपछि तपाईँहरू सिङ्गल लार्जेस्ट पार्टी जति बेर थियो, अहिले सिङ्गल लार्जेस्ट पार्टी छैन जस्तो लाग्छ, तर पनि तपाईँले जनताले भोट रुचाएर दिएको, अहिले तपाईँहरूको के सोच राख्नु भएको छ दार्जिलिङको 3 सिटको लागि, खरसाङ, दार्जिलिङ, कालिम्पोङ? यहाँ की जनता के साथ है, वो अटूट है। मोदी जी से आस्थाएं हैं, अपेक्षाएं हैं, उसके हिसाब से काम होगा, ये भी मैं आपको बता चुका हूं। और आप निश्चिंत रहिए, चुनाव में अभी 6 महीने का समय है और चुनाव होगा, और फ्री एंड फेयर चुनाव होगा, और भारी मतों से भारतीय जनता पार्टी की सरकार बनेगी, ये तय है। राजुजी, लास्ट क्वेश्चन तपाईँलाई, आज पनि तपाईँले गभर्नरलाई, महामान्य गभर्नरलाई भेट्नुभयो, सायद आज पनि अहिले पनि गभर्नरको कार्यक्रममै तपाईँलाई जानुहुँदैछ, त्यो गभर्नरसँग आज तपाईँको के विषय लिएर बातचित भयो? देखिए, हमारे पश्चिम बङ्गाल के गभर्नर है और दार्जिलिङमा वो 1 महीने से रुके हुए हैं, ये मेरा फर्ज है कि यहाँ की सब समस्याओं से उनको अवगत कराऊं, और पिछले 1 महीने में वो करीब करीब सभी लोगों से मिल चुके हैं और उनको पूरी जानकारी है, और जिस काम को मैं बढ़ा रहा हूँ, मुझे लगता है कि उनकी मदद से उसमें गति आएगी, मुझे और उसके कारण फायदा होगा, और बाकी अपने क्षेत्र के जो भी विषय थे वो सारे विषय उनके साथ मेरी हुई है।
हजुरको सँग जिएनएलएफ पार्टीको सुप्रिमो पनि अस्ति पनि एकताल भेटघाट भएको थियो। मोहन घिसिङज्यूहरूले दिल्ली गएर केन्द्रीय होम मिनिस्टरसँग भेट्ने एउटा जुन कुरा चल्दै थियो त्यो कुन स्टेजमा छ तपाईँसँग के जानकारी? उहाँहरू कहिले जानुहुँदैछ? मिलेंगे, जल्दी मिलेंगे, सारे अलायंस पार्टी के लोग मिलेंगे और जो है मतलब हम उसी रणनीति पे काम कर रहे हैं और ये सब अभी देखिए धीरे धीरे सब कुछ पता लग जाएगा, लेकिन मोटी बात ये है कि हम जनता के साथ है और भाजपा अपने मुद्दों को लेकर के गंभीर है, आने वाले समय में उसका समाधान होगा, ये सबसे बड़ी बात है। धन्यवाद राजू जी।